यस कार्यक्रम लाई हुन त यो हाम्रो कार्यक्रम धेरै इन्फर्मल नै रहनेछ, त्यही पनि लायन्स क्लब को केही प्रोसिजर्सहरू रहन्छ जुन म सधैँ भन्ने गर्छु र त्यो प्रोसिजर्सलाई पनि हामीले थोरै फलो गर्नुपर्ने भएको हुनाले म यस कार्यक्रम यस लाइफस्टाइल चेन्जिङ सेमिनार तथा योगा ट्रेनिङ प्रोग्राम को चाहिँ प्रिसाइडिङ अफिसरको रूपमा यस कार्यक्रमलाई चेयर गरिदिनु हुनुको लागि म यस लायन्स क्लब काठमाडौँ सैन्य टाउनका वर्तमान प्रेसिडेन्ट लाइन कुलनिधि अधिकारी जुलाई अनुरोध गर्दछु। थ्यांक यू सर। थ्यांक यू सर। त्यस्तै म यस कार्यक्रमका मुख्य स्पिकर अथवा भनौँ ट्रेनर जो हुनुहुन्छ आर्ट अफ लिभिङ योगा र न्यूरोपैथिक स्ट्रक्चर गुरु कञ्चन घिमिरेज्यूलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद। थ्यांक यू सर। त्यस्तै हाम्रो चाहिँ निमन्त्रणलाई स्वीकारेर डिस्ट्रिक्टबाट पनि धेरै म हेर्दैछु अतिथिहरू आउनु भएको छ। त्यसमा म हाम्रो यस यो लायन्स क्लब इन्टरनेशनल डिस्ट्रिक्ट 3 to 5 B1 का पास्ट डिस्ट्रिक्ट गभर्नर MJF लाइन धनराज आचार्य सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मेसेन्जरमा पठाउँछु है धनराज सर, आउनुहुन्थ्यो है। त्यस्तै म यस लायन्स क्लब इन्टरनेशनल डिस्ट्रिक्ट 3 to 5 B1 का इमिडिएट पास्ट डिस्ट्रिक्ट गभर्नर लाइन MJF लाइन इन्दु लम्सालज्यूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। इन्दु म्याम। थ्यांक यू सर। म्यामलाई म देखिरहेको छु। त्यस्तै लायन्स क्लब इन्टरनेशनल डिस्ट्रिक्ट 3 to 5 B1 का पास्ट डिस्ट्रिक्ट गभर्नर MJF राजन लम्साल सरलाई पनि म स्वागत गर्न चाहन्छु। राजन सर पनि नमस्ते। नमस्ते राई सर, नमस्कार सबै। थ्यांक यू सर। नमस्ते सर, नमस्कार है। देखि सर देखिदिनपछि अरु पनि म हेर्दैछु, मैले यहाँ देखिरहेको छु। म सम्पूर्ण हुनुहुन्छ 325A2 का पूर्व गभर्नर सुभाष सर म उपस्थित छु है, धनराज आचार्य पोखराबाट। हजुर सर, म धनराज सरलाई मैले स्वागत गरेँ, सरलाई स्वागत छ। म डिस्ट्रिक्ट 3 to 5 B1 का पास्ट डिस्ट्रिक्ट गभर्नर MJF लाइन धनराज आचार्य सरलाई स्वागत गर्न चाहन्छु। त्यस्तै सर हाम्रो डिस्ट्रिक्ट 3 to 5 B2 का पूर्व गभर्नर भन्नुहुन्छ सर। A2 का B2 सर, B2 सरी मैले कन्फ्युज भएँ। B2 का PDG तथा क्याम्पेन 100 का स्पेशल एडभाइजर भन्नु पर्यो नि सर। PDG तथा क्याम्पेन 100 का स्पेशल एडभाइजर लाइन टिके ढुङ्गाना सबैलाई नमस्कार छ सचिव। डीके सरलाई पनि स्वागत। थ्यांक यू सर। थ्यांक यू सर। राजन सर, इन्दु म्याम, धनराज सर, स्पेशली आरबी सर इन्भिटेसन पठाउनु भएकोमा नमस्कार हजुर। गुड टु सी यू सर, गुड टु सी यू इन द मर्निङ। थ्यांक यू सो मच। थ्यांक यू भेरी मच सर। म त्यस्तै अन्य सम्पूर्ण अतिथिज्यूहरू र यस लायन्स क्लब सैन्य टाउनका सम्पूर्ण लायन्स मित्रहरू र अन्य जुन सहभागी मित्रहरू हुनुहुन्छ उहाँहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई म अगाडि बढाउन पनि चाहन्छु। र यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरुवात भएको घोषणा गरिदिनु हुनुको लागि म यस कार्यक्रमका प्रिसाइडिङ अफिसर प्रेसिडेन्ट लाइन कुलनिधि अधिकारीज्यूलाई म अनुरोध गर्दछु। थ्यांक यू सुभाष सर। सम्पूर्णमा शुभ बिहानी। आज लायन्स क्लब अफ काठमाडौँ स्वयं टाउनले जुन अवस्थामा हामी गुज्रिरहेको छौँ यसलाई केही सहज ढङ्गमा अथवा केही सिकाइको क्रममा पनि यसलाई प्रयोग गरौँ भन्ने हिसाबले आज जुन लाइफस्टाइल चेन्जिङ प्रोग्राम सँगसँगै योगा कार्यक्रम पनि हामीले आयोजना गरेको छौँ। मलाई आशा छ तपाईँ सम्पूर्णले यस कार्यक्रमलाई अत्यन्तै उत्साहित रूपमा सहभागी भएर कम्तीमा 1 हप्तासम्म यस कार्यक्रमलाई निरन्तरता दिनुहुनेछ र केही सिक्नुहुनेछ। मलाई लाग्छ सबैजनाले केही न केही आफ्नो एक्सर्साइज अथवा योगा कार्यक्रमहरू गर्नुहुनेछ। तथापि गर्नुभएको छैन भने पनि आजको यो क्लासले अथवा आज सुरुवात भएको यस क्लासले पक्कै पनि यसलाई सहज रूपमा अगाडि बढाउनेछ। जति पनि डिस्ट्रिक्टबाट पाल्नुभएका मैले सम्पूर्णको नाम लिगिन सेक्रेटरी सुभाष सरले नाम लिइसक्नु भएको छ। उहाँहरू सम्पूर्ण PDG DG त सम्भवतः हुनुहुन्न, इभन अर्को डिस्ट्रिक्टबाट हाम्रो PDG सर पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई टिके ढुङ्गाना सर, हाम्रो डिस्ट्रिक्ट धनराज सर, यता इन्दु म्याम, राजन सर लगायतका सम्पूर्ण आदरणीय लाइन लिडरज्यूहरूमा शुभ प्रभात, गुड मर्निङ र हार्दिक स्वागत पनि गर्न चाहन्छु। धेरै नबोलिकन कार्यक्रमको नेचर अनुसार कार्यक्रम धेरै डाइभर्ट हुनुपर्ने भएको कारणले गर्दा आज मिति
77 भाद्र महिनाको 7 गते तदनुसार 23 अगस्त 2020 यस लायन्स क्लब अफ काठमाडौँ स्वयं टाउनले आयोजना गरेको यस कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु। थ्याङ्क यू गोविन्द सर। मैले कार्यक्रमलाई अलि अगाडि बढाउनु अगाडि म केही कुराहरू भन्न चाहे। यो हाम्रो जुन कार्यक्रम छ यो लाइफ स्टाइल चेन्जिङ सेमिनार अथवा योगा प्रोग्रामलाई यसलाई चाहिँ हाम्रो एनपी मिडिया ग्रुपले चाहिँ लाइभ पनि गरिरहेको छ। त्यसकारण एनपी मिडिया ग्रुपले हाम्रो लायन्स क्लब संगठनको धेरै कार्यक्रमहरूलाई उहाँले सहयोग गर्नुभएको छ। 77 भाद्र महिनाको 7 गते तदनुसार 23 अगस्त 2020 यस लायन्स क्लब अफ एक हप्ता चल्नेछ। हरेक दिन हाम्रो बिहान 6 बजेदेखि 7:30 बजेसम्म रहनेछ र यो कार्यक्रमको हामी अन्तिम समापन चाहिँ हामी 7औं दिन आउने शनिबार नै गर्नेछौँ र यसपछिको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनुको लागि सञ्चालन गरिदिनुको लागि मोडरेटरको रूपमा अथवा फेसिलिटेटरको रूपमा म यस लायन्स क्लब अफ काठमाडौँ स्वयम्भू टाउनका पास्ट प्रेसिडेन्ट तथा डिस्ट्रिक्ट 325B1 का डेपुटी डिपार्टमेन्ट चिफ आरबी अधिकारी सरलाई अनुरोध गर्दछु। साथै उहाँलाई म हाम्रो गुरुको परिचय सहित बाँकी कार्यक्रममा अगाडि प्रोसिड गरिदिनुको लागि म अनुरोध गर्दछु। आरबी सर। थ्याङ्क यू। डाइनामिक हुनुहुन्छ हाम्रो सचिव सुभाष राई सर, अफिसर अफ दिस प्रोग्राम लायन कुलनिधि अधिकारी, एकदमै यङ एनर्जेटिक लायन्स हुनुहुन्छ। डिस्ट्रिक्टबाट र 325B2 बाट पनि पाल्नुभएका सम्पूर्ण एकदमै अति आदरणीय व्यक्तित्वहरू नाम लिइसक्नु भएको छ साथीहरूले। राजन सर, इन्दु म्याम, डीके सर, त्यस्तै गरेर चाहिँ हाम्रो आचार्य सर हुनुहुन्छ, पोखराबाट जोइन गर्नुभएको छ। असाध्यै प्रबुद्ध व्यक्तित्वहरू धनराज आचार्य सर अनि सम्पूर्ण उपस्थित महानुभावहरू मैले धेरै देखिरहेको छु। थुप्रै प्रिन्सिपल साथीहरू हुनुहुन्छ। मैले सबैको नाम लिएँ भने चाहिँ कार्यक्रम निकै लामो हुन जाला र विशेषतः आजको यो कार्यक्रमको एक हप्ते कार्यक्रमको मुख्य आकर्षक व्यक्तित्व हुनुहुन्छ गुरु कञ्चन घिमिरे। उहाँलाई पनि म हार्दिक स्वागत गर्छु। साथीहरू आउँदै गर्नु भएको छ। हामीले सकेसम्म टाइममै कार्यक्रम सुरु गरौँ भनिरहेको छौँ। यो 6 बजेदेखि 7:30 बजेसम्म हरेक दिन हामीले यो कार्यक्रम एक हप्ताका लागि सञ्चालन गरिरहेका छौँ। कमसे कम यो कोभिड-19ले दिएको जुन पीडा छ एक खालको अघि नै सरले भनिसक्नु भएको छ, मानसिक रूपमा, आर्थिक रूपमा, इभन शारीरिक रूपमा पनि हामी अल्छी भइरहेका छौँ। यो अवस्थालाई चाहिँ सकेसम्म यसलाई कन्स्ट्रक्टिभ हिसाबले बिहानीलाई सुरुवात गर्यौँ भने पक्कै पनि दिन राम्रो हुनेछ। हरेक दिनहरू राम्रो हुँदै गर्दाखेरि हाम्रो वर्षहरू राम्रो हुनेछन्, हाम्रो समय राम्रो हुनेछ। कोभिड-19ले पीडा मात्र दिएको छैन, थुप्रै अवसर पनि दिएको छ। यसलाई पनि हामी अवसर पक्कै पनि लिन सक्छौँ। आदरणीय असाध्यै प्रबुद्ध व्यक्तित्वहरूको साथमा हामी छौँ। मैले धेरै समय नलिकन छोटोमा मात्रै कञ्चन घिमिरे गुरुलाई गरेर उहाँलाई समय दिनका लागि मात्रै मैले यो प्रयास गरिरहेको छु। घिमिरे असाध्यै ऊर्जाशील व्यक्तित्व हुनुहुन्छ। मैले विगत 8-10 वर्ष अघिदेखि उहाँलाई चिन्छु र उहाँलाई चिनाउने काममा मलाई विशेष गरी चाहिँ म एकदमै सम्झिन चाहन्छु। चार्टर्ड एकाउन्टेन्ट दुर्गा गेवाली सर हुनुहुन्छ यहाँ, आज पनि उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई विशेष दुर्गा सर, सम्पूर्ण व्यक्तित्वहरू र कञ्चन घिमिरे विगत 25-30 वर्षदेखि योग, ध्यान र विशेष प्राणायाम लगायतका विभिन्न आध्यात्मिक विषयहरूको रूपमा उहाँले आफ्ना दिनचर्याहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ। असाध्यै सृजनशील अथवा असाध्यै क्रियाशील व्यक्तित्व हुनुहुन्छ र उहाँ प्राकृतिक चिकित्सक पनि हुनुहुन्छ। विशेषतः यो खाद्य हाम्रो चाहिँ यो खानपानको चाहिँ जुन बानी व्यवहार छ यस सम्बन्धमा लगायत प्राकृतिक चिकित्सामा उहाँको ठुलो एउटा एक्सपर्टिजम रहेको छ। त्यसै गरी उहाँ आर्ट अफ लिभिङको एउटा सिनियर आर्ट अफ लिभिङ उहाँ देश विदेशमा विभिन्न कार्यक्रमहरू चाहिँ उहाँले सञ्चालन गर्नुहुन्छ। हरेक दिन जसो उहाँको समय असाध्यै
प्याक रहन्छ। यो पनि हामीले असाध्यै ठुलो रिक्वेस्ट गरेर यो हप्ता हामीले बिहानको समय उहाँको लिएका छौँ। त्यसै गरी उहाँ युथ लिडरसिप कार्यक्रमहरूमा एज अ ट्रेनरको रूपमा पनि उहाँले थुप्रै कार्यक्रमहरू सञ्चालन गरिसक्नु भएको छ र विभिन्न मिडियाहरू मार्फत विभिन्न पत्रिकाहरू मार्फत पनि आफ्ना विचारहरू आफ्ना चाहिँ कार्यक्रमहरू उहाँ मैले यो गरिदिएको छैन जसको बाट आवाज आइरहेछ। यहाँले आफै विचार गर्नु होला किनकि सबैजना एकदमै लब्ध प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ र मैले ढिला नगरिकन अबको यो सेसन विशेष गरी एक हप्ताकै लागि हामी भोलिबाट यतिको पनि कार्यक्रम गर्नेछौँ। हामी सिधै सेसनमा प्रवेश गर्नेछौँ र अन्तिम दिनमा मात्रै फेरि केही गर्नेछौँ। असाध्यै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका पनि हामीले सकेसम्म यो सुरुवातमा भन्दा पनि अन्त्यमा नै हामीले केही रिभ्यूहरू लिनेछौँ किनकि त्यो हिसाबले हामी टेक्निकल्ली पनि भनिरहेछौँ। सकेसम्म अन्तिमसम्मै उहाँहरूलाई पाउन सकौँ भन्ने हिसाबले पनि र मैले कञ्चन घिमिरे गुरुलाई अबको सेसन बनाइदिनुको लागि छोटो परिचयका साथ आग्रह गरेँ। यहाँहरू सबैलाई हार्दिक सुस्वागतम पनि गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच कञ्चन गुरु। धेरै धेरै धन्यवाद आरबी सर। एकदमै खुसी लाग्यो हजुरसँग भेट्ने मौका मिलेको छ। हजुर लगायत सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद चाहिँ मैले एकदमै अघि पनि नाम लिनुभयो सरले, दुर्गा सरलाई एकदमै विशेष धन्यवाद दिन चाहन्छु र कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु दुर्गा सरप्रति। किन भन्नुहुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिसँग कनेक्सन गराइदिने मान्छे त्यो सबभन्दा श्रेष्ठ मान्छे हुन्छ। बिना स्वार्थ जसले कनेक्सन गराउनुहुन्छ त्यो एकदमै श्रेष्ठ व्यक्तित्व ठहरिन्छ मेरो विचारमा। त्यसैले दुर्गा सर एकदम कृतज्ञ छु। आरबी सर र यत्रो टिमलाई हजुरहरूलाई यत्रो टिममा मलाई हजुरले चिन्जान गराइदिनु भयो, एकदम कृतज्ञता ज्ञापन गर्दछु। मेरो नाम कञ्चन घिमिरे हो। म काठमाडौँमै बस्छु। म अहिले बस्ने चाहिँ मैपी, हजुरलाई थाहा होला मैपीमा बस्छु। मैले विगत अघि सरले भनिहाल्नु म धेरै वर्षपछि योग र ध्यानमा म लागेको छु र मेरो विशेष चाहिँ मेडिटेसन ध्यान हो। मलाई ध्यानमा एकदम रुचि लाग्छ। मैले अब मेरो आजको फोकस हुन्छ हजुरहरूलाई सबै अब यो हामीलाई सबै धेरै कुरा थाहा छ। यहाँ विद्वत वर्गहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ सबैजना होइन। हामीले नथाहा भएको कुरा धेरै केही पनि छैन। अब मैले एउटै मात्रै मेरो फोकस हुन्छ हजुरहरूप्रति कसरी यसमा बानी बसाल्ने। मेरो फोकस यति मात्रै हुन्छ। बानी बसाल्न अलिकति गाह्रो हुन्छ होइन। बानी बसेपछि छोड्न गाह्रो हुन्छ यो चाहिँ पक्का हो। अब यसमा अब हाम्रो एज पनि अलि माथि गइसकेको छ होइन। अब माथि अब एज जाँदै शरीरले त्यति धान्दैन। जुन पहिलाको हाम्रो हेबिटहरू छ, यदि फुड हेबिटहरू त्यस्तो केही छ भनेदेखि त्यसलाई पक्कै चेन्ज गर्नै पर्ने हुन्छ। र मैले फेरि हजुरहरूलाई भन्न चाहन्छु, मैले हजुरको फोकस गर्ने भनेको यसलाई हेबिचुअलमा ढालिदिने हो। जति हामी बस्छौँ हजुरलाई बानी परोस् भन्ने मात्रै मेरो धारणा छ। अब योग त अहिले विश्व योग र ध्यान त विश्वले मानिसकेको छ, यसमा ती मात्रै भएन होइन। अलिकति फुड हेबिट चेन्ज गर्ने र अलिकति 1 घन्टा मात्रै, धेरै पर्दैन 1 घन्टा मात्रै आफ्नो लागि छुट्याउने प्र्याक्टिस गर्ने। योग त अहिले एकदम यो वैज्ञानिक पनि भइसकेको छ र म धेरै कुरा नगरिकन म आफ्नो प्रोग्रामतिर जान्छु। र यो अब अलिकति म 2 मिनट चाहिँ योगको बारेमा अलिकति बताइदिन्छु हजुरहरूलाई। अब योग गर्दाखेरि हेर्नुहोस् अब यदि हजुरलाई हाई ब्लड प्रेसर छ भने झुक्ने आसनहरू गर्नु हुँदैन। जसलाई हाई ब्लड प्रेसर छ उहाँहरूले कहिले पनि निहुरिने आसन नगर्नु होला। एकदमै वैज्ञानिक जसलाई मुटुको बिरामी छ उहाँले झुक्ने आसन गर्नु धेरै कुरा नगरिकन त्यसै कम्मर दुख्ने, ढाड दुख्नेहरू चाहिँ साइटिका हुन्छ, ब्याक पेनहरू अलिकति ब्याक पेनले केही फरक पर्दैन। एकदमै ब्याक पेन छ भने चाहिँ नि झुक्ने आसनहरू गर्नु हुँदैन। यतिमा ध्यान दिनु पर्यो। अरू अब आफ्नो शरीर अनुसार मैले भन्छु नो योर बडी ल्याङ्ग्वेज। एकदमै हजुरले आफ्नो शरीरको भाषा आफै बुझ्नुपर्छ। जस्तो मैले यहाँ झुकेर यहाँ मैले भैँ छोएँ भनेदेखि हो हजुरको यति सक्नुहुन्छ नि यति हजुरको जमिन नै यति नै हुन्छ, बलजबती झुक्ने होइन। नो योर बडी ल्याङ्ग्वेज। जति सक्नुहुन्छ त्यति गर्ने, बलजबती गरिँदैन है त। ल आरबी सर म सुरु गरौँ। अब सुरु गर्ने योगा सुरु गरौँ सर, सुरु गरौँ हजुर। म खानपिनको बारेमा हजुरलाई पछि अलिकति बताइदिन्छु। म योगा सुरु गर्छु है त। ओके, पहिला हामी वार्म अप गर्छौँ। हल्का वार्म अप गर्नुहोस्, उठ्नुहोस्, बिस्तारै उठ्नुहोस्। वार्म अप एकदम स्माइलिङ फेस। गुड। फास्ट म्युजिक फास्ट।
Good. हल्का वार्म अप. Okay, अगाडि आउनुहोस्. पछाडि, अगाडि, पछाडि, कोठाको दायाँ बायाँ, दायाँ बायाँ, good. दायाँ बायाँ, good. Okay. Good. अब के गर्नुहोस्, हात यहाँ हुन्छ, घुँडालाई माथि लिएर जानुहोस् है. हात तल लिएर आउने हैन, घुँडालाई माथि लिएर जाने. यस्तो. अप अप. Okay. जति सक्ने त्यति गर्नुहोस्. ट्विस्ट. Okay, 1 2 3 4. 1 2 1 2 3 4. 2 3 4. अब के जम्प गर्नुहोस्. हा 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 हा. रिल्याक्स. रिल्याक्स. आँखा बन्द. ढाड सिधा, गर्दन सिधा. सिधा, एकदमै सिधा. सिधा, पुरै सिधा है त. हा गरिदिनुहोस्. ओके. थकाइ मर्यो हजुरहरूको? थकाइ मर्यो? म थम्स अप. थकाइ मर्यो? हजुर. भेरी गुड. ल हामी एउटा म्युजिकमा डान्स गर्छौँ, 100% डान्स गर्छौँ अनि योगा सुरु गर्छौँ है त. 8 0. ए 100% डान्स गर्ने आफ्नै कोठा. म एउटा म्युजिक बजाउँछु. डान्स गर, डान्स गर, डान्स.
ओके, जहाँ हुन्छ त्यहीँ बस्दिनुहोस् एकैछिन, जहाँ हुन्छ त्यहीँ बस्नुहोस्, आँखा बन्द। गरिदिनुहोस्। रिल्याक्स। नाकबाट श्वास लिनुहोस्, मुखबाट छोडिदिनुहोस् है। मन अहिले वर्तमान अवस्थामा छ, यसले ध्यान गर्नुहोस्। मन वर्तमान अवस्थामा छ, अहिले न पास्टमा छ न फ्युचरमा छ। शरीरमा के भइराखेको छ यसो विचार गर्नुहोस् त। लाइक अ स्ट्याचु, लाइक अ बुद्ध भगवान, एकैछिन शरीरलाई नहल्लाउनुहोस्। हामी 2 मिनट आँखा बन्द गरेर हामी एकदम स्थिर बस्छौँ है त। स्थिरम सुखम आसनम। पहिला स्थिर हुन सिक्नुपर्छ, शरीर नहल्लियोस्। स्माइलिङ फेस, ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। बाहिरको आवाजहरूलाई एकचोटि सुन्नुहोस् त। मानिसका आवाज, चराचुरुङ्गीका आवाज, पशु पंक्षीका आवाज, गाडीका आवाज, ती आवाजहरूलाई स्वीकार गर्नुहोस्। त्यो आवाजसँग इरिटेसन नहुनुहोस्, बेचैनी नहुनुहोस्। बच्चा बच्चीको आवाज, हजुरहरूले टाढा टाढाको आवाज सुन्न सक्नुहुन्छ। एकैछिन विचार गर्नु, 1 मिनट मात्र है त। टाढा टाढाको आवाज सुन्न सक्नुहुन्छ। 4-5 किलोमिटर परको साउन्ड सुन्न सक्छौँ हामी। यो साउन्ड मिस गरिराखेका छौँ। यति साउन्ड छ यो युनिभर्समा, त्यो साउन्डहरू, मिठो साउन्डहरू हामीले मिस गरिराखेका छौँ। एकैचोटि ध्यान दिएर सुन्नुहोस् त। एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोडिदिनुहोस्। फेरि अर्को लामो गहिरो श्वास भित्र लिनुहोस्, यसलाई पनि छोडिदिनुहोस्। टेक अ लङ डिप ब्रेथ इन एन्ड लेट गो। छोडिदिनुहोस्। बिस्तारै बिस्तारै जब हजुरहरूलाई आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। गुड मर्निङ। गुड। अब सुन्नु, हजुरहरूले पहिला के गर्नु पर्यो? पहिला यो शरीरलाई तताउने वार्म अप। कति सक्नुहुन्छ आफ्नो शरीर अनुसार, मैले भनेको छु नो योर बडी ल्याङ्ग्वेज, आफ्नो शरीरको क्षमता अनुसार शरीरलाई उफार्ने, वार्म अप गर्ने। पहिला नम्बर 1 योग गर्नुभन्दा अगाडि है त।
अब त्यसपछि के गर्ने अब म भन्छु है त मैले जे गर्छु त्यही गर्नु है ओके अब के गर्ने त्यसपछि मसाज गर्ने शरीरको अङ्ग अङ्गको मसाज गर्ने पहिला शिरको मसाज गर्नुहोस् टाउकोको मसाज गर्नुहोस् आँखा बन्द गरेर गर्दा हजुरलाई मजा आउँछ म भन्दै जान्छु आरबी सर मेरो साउन्ड सुनिराखेको छैन सुनेछ हजुर सुनेछ भेरी गुड मसाज गर्नुहोस् टाउकोलाई मसाज गर्नुहोस् निधार एकदम मजासँग आनन्द लिएर मसाज गर्नुहोस् है हतार नगरिकन है अब कानचाट दुईटा कानलाई प्रेस गर्नुहोस् थिच्नुहोस् कान थिच्दाखेरि दुख्नुपर्छ म यसको बारेमा हजुरलाई पछि बताउँला कान अलिक प्रेस गरेर थिच्नुहोस् त दुखोस् तपाईँहरूलाई ऐया भन्ने स्थिति आओस् कान थिच्दाखेरि ऐया आवाज आओस् यसरी थिच्नुहोस् त एकचोटि ऐया आवाज आउनुपर्छ अलिक जोडसँग थिच्नुहोस् अझ थिच्नुहोस् दुखोस् गुड दुखा कि भने डर थिच्ने होइन दुखोस् ओके भेरी गुड अब अलिकति हल्का तान दिनुहोस् बिस्तारै तान्नु है कानलाई तान दिनुहोस् गुड यस गुड अब आँखी भाउलाई मसाज गर्नुहोस् अब आँखाको माथिल्लो भाग आँखाको तल्लो भाग अब एकछिन आँखा खोल्नु त मलाई हेर्नु त यो दुईटा चोर्याउला यस्तो गर्नु त दुईटा चोर्याउला भयो सिधा भयो अब यतापट्टि लिएर आउनुहोस् र आँखाको छेउमा प्रेस गर्नु त त्यहाँ डल्लो जस्तो फेला पर्यो आँखाको छेउमा नाकको हड्डीसँगै सबभन्दा माथि आँखाको छेउमा त्यहाँ एउटा दुईटा डल्लो जस्तो छ त्यसलाई थिच्नुहोस् प्रेस गर्नुहोस् यति मात्रै गर्यो भने आँखाको रोग लाग्दैन बच्चालाई पनि सिकाइदिनुहोस् हजुरहरूले बच्चाहरूको एकदमै आँखा कमजोर छ अहिले मोबाइल बढी हेरेर यो थिच्ने 1 मिनटसम्म थिच्ने बिहान दिनमा एक टाइम 1 मिनट फेला पर्यो होइन हजुरहरूको गुड अब हड्डी गालाको हड्डीलाई मसाज गर्नुहोस् गालालाई मसाज गर्नुहोस् पुरै अनुहारलाई मसाज गर्नुहोस् गुड गुड अब गर्नु त मुख गर्नु पुरा जति सक्नुहुन्छ गर्ने है अब तल माथि अब बङ्गरा जोड्ने गुड अब जिब्रोलाई तल माथि दायाँ बायाँ घुमाउनुहोस् गुड अब जिब्रो तल माथि साउन्ड निकाल्नुहोस् त साउन्ड निकाल्नु जिब्रो तल माथि गरेर भेरी गुड अब यो चिउँडोलाई मसाज गर्नुहोस् गुड अब पछाडि गर्दनलाई मसाज गर्नुहोस् अब दायाँ हातले बायाँ हातमा मसाज गर्नुहोस् काँधदेखि मसाज गर्दै आउनु थिच्दै आउनु प्रेस गर्दै आउनुहोस् प्रेस गर्नुहोस् थिच्नुहोस् औँलासम्म गुड औँलासम्म भेरी गुड अब अर्को पछाडि अर्को बायाँ हातले दायाँ हातलाई थिच्नुहोस् गुड अब पछाडिबाट हेर्नुहोस् जति सक्नु त्यति पछाडिबाट यसरी थिच्दै आउनुहोस् त कम्मर हिप थाई घुँडा पिँडुला अनि पुरै औँलाहरू गुड ओके यो मसाजको काम पनि सिद्धियो राइट अब मसाज पछि के गर्ने अब बडी रोटेसन गर्दाखेरि पहिला हामी नेक रोटेसनबाट गर्छौँ है त मलाई हेर्नु है पहिला के गर्ने चिउँडोले छातीलाई छुने पहिला मलाई हेर्नु अनि है चिउँडोले छातीलाई छुने अनि बीचमा पछाडि बीचमा दायाँ बीचमा बायाँ बीचमा यति गरिसकेपछि अब आँखा बन्द गर्नु मैले इन्स्ट्रक्सन गर्छु अब चिउँडोले छातीलाई छुनुहोस् फेरि बीचमा आउनुहोस् पछाडि बीचमा दायाँ बीचमा
बायाँ बीचमा। अब हजुरले एउटा कुरा याद गर्नुहोस्, यो श्वासको स्थिति के गर्न पर्छ, यति एउटा विचार गरिदिनुहोस्, अरू धेरै विचार गर्न पर्दैन। तल जाँदाखेरि श्वास छोड्ने नाकबाट, माथि आउँदा नाकबाट श्वास तान्ने। कुनै पनि आसन गर्दाखेरि झुक्दाखेरि श्वास छोड्ने, माथि आउँदा श्वास लिने नाकबाट। यति है त श्वासको बारेमा। ल अब के गर्ने, श्वास छोड्दै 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 चिउराले छातीलाई छुनुहोस्। श्वास नाकबाट तान्दै तान्दै बीचमा आउनुहोस्। अब श्वास छोड्दै छोड्दै पछाडि ढल्किनुहोस्। श्वास लिँदै लिँदै बीचमा, श्वास छोड्दै छोड्दै दायाँ, श्वास छोड्दै छोड्दै लिँदै लिँदै बीचमा, श्वास छोड्दै छोड्दै बायाँ, श्वास लिँदै लिँदै बीचमा। अब फेरि श्वास लिँदै लिँदै तल। अब श्वास लिँदै लिँदै दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि। माथि जाँदा श्वास लिने, तल जाँदा श्वास छोड्ने। यसलाई बिस्तारै गर्नुहोस्, रिङ्गटा लाग्न सक्छ, रिङ्गटा नलागोस् है, एकदमै बिस्तारै गर्नु है। दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि। भेरी गुड। ल अब गर्दन घुमायो। अब कुमलाई माथि लिएर आउनुहोस् न त। अप डाउन, अप डाउन, अप डाउन, अप डाउन, अप डाउन, अप डाउन। यो भयो। अब यो दुईटा हात कानमा राख्नु हो। अब यसलाई घुमाउने यसरी। गुड गुड हो, गुड। स्माइलिङ फेस, मुस्कुराउनुहोस्, मुस्कुराउन नबिर्सिनु है। गुड। मुस्कुराउँदै मुस्कुराउँदै। भेरी गुड। अब अपोजिट, अपोजिट। गुड गुड। अपोजिट। भेरी गुड। ल यति भयो, यो भयो। अब हात यसो गर्नु है त। अब यो त हजुरले देखिरहेछ सबै कुराहरू टिभीमा होइन, कतिले गरि पनि रहनु भएको छ। ओके गुड। गुड। ए हेर्दाखेरि सिम्पल देखिन्छ, कहिले धेरै फाइदा गर्छ। म हजुरलाई पछि बताउँला। अब यस्तो। गुड। अब यस्तो आफूपट्टि। गुड गुड। यतिको सिधा। गुड गुड। अब यस्तो। गुड। शीतल भयो हजुरलाई। गुड गुड। यो भयो होइन। अब हिप रोटेसन। अब हिप रोटेसन हेर है त। अलिकति खुट्टा अलिकति अब दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि हिप घुमाउनुहोस्। दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि गर्नु त। दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि है। दायाँबाट 3 चोटि, बायाँबाट 3 चोटि। गुड। हिप रोटेसन भयो। अब नी रोटेसन। अब यति घुँडा यतिको हुन्छ, अलिकति तल लानुहोस्। अब घुँडालाई घुमाइदिनुहोस्। गुड। घुँडामा आवाज आयो, क्याट आवाज आयो। क्याट आवाज आयो भने घुँडा खत्तम भइसक्यो, विचार गर्नु। पछि घुँडा धेरै टिक्दैन। आवाज आउन दिनु हुँदैन। घुँडाको क्याट आवाज आयो भने घुँडा खत्तम भइसक्यो। एकदमै विचार गर्नु होला। अहिले घुँडाको बिरामी धेरै छन्। गुड। यति भयो। अब दायाँ खुट्टा हेर्नुहोस् है त। अब दायाँ खुट्टा तलमाथि, तलमाथि रोटेसन। हजुरको राइट हुन्छ है। किक हान्दिनुहोस्। किक किक। गुड गुड। अब के गर्नु, बिस्तारै 0 बनाउनुहोस्। नलड्नु है। 0 बनाउनु। 0 अलि ठुलो, अलि ठुलो, अलि ठुलो, अझ ठुलो, ठुलो ठुलो। गुड।
ओके अब अपोजिटबाट उल्टोबाट ठुलो ठुलो आज ठुलो गुड अब लेफ्ट बायाँ खुट्टा गुड गुड हिर्काउनुहोस् किक हान्नुहोस् गुड गुड अब घुमाउनुहोस् जिरो बनाउनुहोस् जिरो जिरो अलि ठुलो ठुलो आज ठुलो ठुलो गुड अपोजिट गुड रिल्याक्स यति भयो गुड ल अब सुन्नु है अब हामीले पहिला के गर्यौं वार्म अप गर्यौं शरीरलाई ततायौं राइट शरीरलाई तताउनै पर्छ त्यसपछि मसाज गर्यौं पुरै अनि बडी रोटेसन गर्यौं अब हामी योग गर्नलाई अब हामी सक्षम भयौं यति गरिसकेपछि मात्रै योग आसन सुरु गर्नुपर्छ गुड ल अब म हजुरलाई आज सिम्पल सिकाउँछु है एकैचोटि धेरै सिक्न गाह्रो हुन्छ हजुरहरूलाई अब हातलाई यो हात इन्टरलक गर्नुहोस् माथि लैजानुहोस् अनि के गर्नु पन्जाले टेक्ने अनि पन्जाले मात्रै टेक्ने कसरी टेक्ने हेर्नुहोस् है पन्जाले यस्तो पन्जा यस्तो हुन्छ मैले पन्जाले मात्रै यसो टेकेको छु यस्तो यसरी टेक्ने अनि हात माथि नै हुन्छ गुड पन्जाले टेक्नु भयो अब हात यस्तो भयो गुड भयो गुड स्ट्रेच गर्नुहोस् तन्किनुहोस् यस तन्किनुहोस् गुड रिल्याक्स यसलाई भन्छ ताडासन तरुल त डमरु ड सरस्वती स नरी बोल्न ताडासन फेरि एकचोटि स्ट्रेच गुड यदि 25 वर्षभन्दा तलको बच्चा बच्ची छन् हाइट बढेको छैन भने यो बिहान बेलुका दौरा छुट्टी गराउनुहोस् हाइट 100% बढ्छ 2 इन्च यसमा श्वास प्रश्वास कसरी मिलाउने गुरु यसमा यो श्वास तल जाँदा हजुर यस्तो हो जस्तो माथि जाँदा श्वास तान्नु पर्यो अनि यहाँ एकछिन रोक्ने तल आउँदा श्वास छोड्ने जस्तो श्वास लिँदै माथि रोक्नुहोस् श्वास प्रेसर हाइवेले श्वास रोक्नु हुँदैन मुटुको पिरामिडले श्वास रोक्नु हुँदैन यस्तो भयो अनि तल आउँदा रोक्नुहोस् है त ल यो भयो ताडासन अब हाफ पुन स्ट्रेच गर्छौं हाफ पुन स्ट्रेच सिधा अब यो हात यस्तो हुन्छ हेर्नुहोस् है यस्तो यहाँ छुँदैन अब हजुरको राइट पट्टि यो कम्मर मदेखि स्ट्रेच हुनुपर्छ बेन्ड गर्नुहोस् गुड जति जानुहुन्छ बिचमा फेरि बिचमा गुड यसलाई भन्छ हाफ मुन स्ट्रेच अर्ध चन्द्राकार हजुर यो कम्मरदेखि खिचिन्छ यो कम्मरदेखि पुरा यसरी बेन्ड हुन्छ है यस्तो फेरि यस्तो मात्रै होइन के हुन्छ कम्मरदेखि पुरा जान्छ यस्तो फेरि यस्तो गुड ल यति भयो पछाडि चेयर छ हाम्रो चेयर छ कुर्सी छ हामी कुर्सीमा बस्छौं है त हात यसो गर्नु हात यस्तो अब चेयरमा बस्नुहोस् सिधा हात सिधा बस्नुहोस् गुड अब आजको पेपर पढ्नु त के लेखेको छ यस कोरोनाको न्युज नपढ्नुहोस् पोजिटिभ न्युज पढ्नुहोस् ओके गुड के रहेछ हेर्नुहोस् त आज हामीले योग सेसन सुरु गर्दैछौँ गुड अब आजबाट जोन टिपिन्छ हामी सक्खर पानी खान्छौँ चिनी खाँदैनौँ आजबाट सक्खर पानी ज्वानो पानी चिया पिउनुहोस् गुड अब मुस्कुराउन मनाइ छैन गुड भेरी अब बस्नुहोस् गुड अब ओके यति भयो गुड अब यो भयो अब के गर्ने अब हेर्नु है त पहिला मलाई हेर्नु है
यसरी बस्नुहोस् त, घुँडा टेकेर बस्नुहोस्। यसरी घुँडा टेकेर बस्नुहोस्। यस्तो यति फराकिलो हुन्छ, शरीरलाई यति फराकिलो हुन्छ। हेर्नुहोस् है, घुँडा भयो, यस्तो भयो। पछाडि हेर्नु, खुट्टा यतिको। अब हात यस्तो हुन्छ। अब हात यतिको भयो, मलाई देख्न भएको छैन? टेबल पोज, राइट? टेबल जस्तै शरीरलाई बनाउने। अब चिउडोले छातीलाई छुनुहोस्। श्वास छोड्दै छोड्दै चिउडोले छातीलाई छुनुहोस्। नाइट्रोको भागलाई भित्र तान्नुहोस्। ढाडलाई गोलो बनाउनुहोस्। नाइट्रोको भागलाई भित्र तान्नुहोस्। पेटलाई भित्र तान्नुहोस्। ढाडलाई माथि बिरालोको जस्तै बनाउनुहोस्। क्याट स्ट्रेच, बिरालो जस्तो तन्किएको मर्जरी आसन पनि भन्छ। अब फेरि यसरी माथि हेर्नुहोस्, यसरी, राइट? माथि हेर्नुहोस्, पुरै माथि सिलिङतिर हेर्नुहोस्। यसको फाइदाहरू म हजुरलाई पछि बताउँछु है। माथि हेर्नुहोस्, फेरि एकचोटि तल जानुहोस्। फेरि माथि आउनुहोस्, फेरि तल, हात पछाडि टाउकोले छुनुहोस्। यसलाई भन्छ शिशु आसन। शिशु आसन। हामी आमाको पेटमा 9 महिनासम्म यही अवस्थामा बसेको थियौँ। ओके, अब मैले हजुरलाई योगको आज यति सिकाएँ। एकैचोटि हजुरलाई फेरि जिउ दुख्छ। अब आँखा बन्द गरेर बस्नुहोस्। हजुर बस्नुहोस्। गुड। ल, एकैचोटि धेरै गर्दा हजुरलाई जिउ दुख्न सक्छ। हामी उहाँमा पनि धेरै गऱ्यौँ। यति योगासन सिकाउँछु। भोलिदेखि मेन आसनहरू हजुर सिकाउँछु। अब हामी एकैछिन 5 मिनट ध्यानमा बसौँ। 2 मिनट ध्यानमा बस्छौँ है त। ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। गर्दन झुक्दैन। राजन सर नमस्कार, कस्तो भइरहेछ सर? राजन सरको मुस्कानै मिठो छ। अब के यसमा त पुरै हजुर। धनराज सर अनि कपाल किन छोटो छ त? हजुर, धनराज सरको नयाँ पार्टीमा गएको सर। हजुर। अब यस्तै तालु हुनेहरूको एउटा संगठन बनाउने सर। यो यसको छुट्टै कथा छ, म छुट्टै भन्नुला। त्यो यसो हो नि सर, यसो होला नि त। त्यो अब अहिले सैलुन जाने होइन होला, आसमा सैलुन हो कि अब पुष्पा सैलुन कुन चाहिँ पर्यो, अनि त्यो बेसिन पर्यो होला नि त। सर अब धेरै कपाल हो, तपाईँलाई टेन्सन हो त कसरी काट्ने भन्ने। आफूलाई त अब चाहिँ अलिअलि भएको यसो मिलाइदिए भइगयो नि। डिके सरहरूलाई डिजाइन बिग्रेला भने पिरोलो भयो। धनराज सरलाई मलाई त अगाडितिर केही पिरोलो भएन के अरे। होइन, अस्ति मैले पनि यहाँ घरमा गर्न लाग्यो, साटसुट्टै भएर म एकचोटि त अर्कै भइगएँ नि। ल, बडा रमाइलो भयो। हामी पनि दुईजना यहाँ चाहिँ एकदम जोडेर चाहिँ पुरा योगा ध्यानमा। ल, नमस्कार। नमस्कार है। ल, यहाँ होइन, हामी पनि यहाँ दुईजना आइपुग्नु भयो। सुन्नु, अब मैले यहाँ हेरिराखेको छु हजुर सबैलाई। मैले हेरिराखेको छु यहाँबाट। मैले हजुरहरू प्रायः नम्बर 1 बसेको मिलेको छैन। म बस्ने तरिका सिकाउँछु हजुरहरूलाई। अब बस्ने हजुरहरू अहिलेसम्म कसरी बस्नु भएको छ? राइट, कम्मर झुकाएर पुरा, होइन? हजुरहरू प्रायः कतिजना यसरी बस्नु भएको छ, यस्तो पुरै यस्तो झुकेर। यस्तो एकदमै ब्याड पोस्चर यो। अब कसरी बस्नुपर्छ? सिधा सिधा गर्नु त, आर्मी स्टाइल, एकदमै आर्मी स्टाइल, एकदमै सिधा। ढाड सिधा हुनै पर्छ है। मेरुदण्डको हड्डी सिधा हुनै पर्छ। अब हाम्रो एज बढ्दै गएको छ, पछि हजुरलाई धेरै गाह्रो हुन्छ विचार गर्नु। यो ढाड दुख्ने, कम्मर दुख्ने, साइटिका, यो बसेको पोस्चर नमिलेर हुन्छ। कुन बेला के हुन्छ ठेगान छैन, विचार गर्नु। आजबाट बानी बसाल्नुहोस्। यस्तो भयो भने के गर्ने, यस्तो गर्ने, फेरि बिर्सिन्छ पछि।
हैन फेरि यस्तो हुन्छ फेरि यस्तो गर्ने यस्तो हुन्छ यस्तो गरी गर्दा गर्दा सिधा हुन्छ एक दिन है अब यसमा के हुन्छ हाम्रो पछाडि मेरुदण्डको हड्डी कतिवटा छ भन्नु त मलाई यहाँ लेखिदिनुस् कतिवटा छ कसलाई थाहा छ मेरुदण्डको हड्डी ब्याकबोन कतिवटा छ कति कति पत्तै छैन अहिले गन्दै हुन्छ के च्याटमा लेखिदिनु मलाई कतिवटा छ कसलाई थाहा छ लेख्न सबै लेख्न एकचोटि आरबी सर भन्नु सबैलाई कसैलाई पनि थाहा छैन के हो पछाडिको हाम्रो भर्टेब्रा भन्छ नि मेरुदण्डको हड्डी कतिवटा छ ओ माय गॉड कसैलाई पनि थाहा छैन मेरो बाबुले भन्नुहुन्छ एउटा छ भनेर एउटा भेरी गुड बाबु कसले लेख्नु भयो आरबी सर बताइदिनु त मलाई मैले टाढा छु हजुर म एकैछिन हेर्दैछु ओके 33 वटा 32 वटा अरु 32 र 33 मात्रै छ गुरु ओके भेरी गुड एकदमै राम्रो क्ल्याप 33 वटा छ एकदमै राम्रो यो कसरी बसेको छ यो यसरी बसेको हुन्छ पछाडी हड्डी हेर्नुस् है यस्तो यस्तो टक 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 यस्तो झुन्डेर बसेको छ अब तपाई हामी यसरी कुप्रियो भने यो यस्तो भयो कि भएन यो यस्तो भयो मेरुदण्डको हड्डी पनि लच्क्यो अनि के हुन्छ अनि यो सर्वाइकल स्पोन्डिलाइटिस यो ढाड दुख्ने गर्दन दुख्ने कम्मर सबै बसेको नमिलेर अब है त ल अब हामी आजबाट हजुरलाई अलिकति अनइजी फिलिङ हुन सक्छ पहिलो दिन अब सिधा गर्नु त सिधा गर्नु यस ढाड सिधा गर्दन सिधा कम्मर सिधा अब म हजुरलाई प्राणायाम सुरु गराउँछु पहिला नम्बर 1 प्राणायाम यसलाई के पनि यसलाई अब हजुरले जे नाम दिए पनि हुन्छ आँखा बन्द गर्नुस् लामो श्वास लिनुस् अनि लामो श्वास छोड्नुस् मुख बन्द हुन्छ जति सक्नुहुन्छ लामो श्वास तान्ने लामो श्वास छोड्ने है त जति सक्नुहुन्छ 15-20 चोटि हामी तान्छौं यसलाई भन्छ योगिक ब्रेथ पहिला योगीहरूले यसरी लामो श्वास लिन्छन् फाल्छन् अनि माथि अरु प्राणायामहरु हामी गर्छौं है लामो लिनुस् लामो फाल्नुस् ओके रिल्याक्स अब हामी प्रत्येक प्राणायाम पछि 1 अथवा 2 मिनेट विश्राम गर्छौं यहाँ एनर्जी आइराखेको छ यस एनर्जीलाई फिल गर्नुस् शरीरमा एनर्जी आइराखेको छ एनर्जीलाई फिल गर्नुस् एउटा लामो गहिरो श्वास भित्र लिनुस् मुस्कुराउँदै मुस्कुराउँदै छोड्दिनुस् भेरी गुड गुड अब बिस्तारै बिस्तारै आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ गुड ल अब सुन्नु है अब यो भने योगिक ब्रेथ भयो यो हजुरले योग सुरु गर्न भन्दा अगाडि कुनै पनि प्राणायाम सुरु गर्नु भन्दा अगाडि हजुरले लामो 15 चोटि 15 देखि 20 चोटि श्वास लिने छोड्ने गर्नुपर्छ हो अनि त्यसमा हजुरलाई
पनि तनाव भयो, इरिटेसन भयो, रिस उठ्यो, लामो लामो श्वास लिन छोड्दिनु, रिस तुरुन्तै गायब हुन्छ। भयो, लामो श्वास लिन छोडिदिने, रिस तुरुन्तै हटिहाल्छ। त्यो मान्छेलाई किन रिस देखाउने? गुड, लामो लामो श्वास लिन छोडिदिने है त। ल मेरो साउन्ड आइरहेछ सर, आरबी सर थम्स अप गरिदिनु, साउन्ड आइरहेछ? गुड। ल अब हामी प्राणायाम सुरु गर्छौँ। प्राणायामको हेर्नुहोस् नम्बर 1 100% फाइदा। नम्बर 1 अहिले हामीले रामदेव बाबाले सिकाउनु भएको अनुलोम विलोम पनि भन्छौँ र यसलाई भन्छ नाडी शोधन प्राणायाम। पतञ्जल योग सूत्रमा नाडी शोधन प्राणायाम भनेर यसको बयान गरेको छ। हाम्रो शरीरमा 72,000 नाडीहरू छन्। योगको भाषामा 72,000 नाडीलाई शुद्ध गर्छ, प्युरिफाई गर्छ यो नाडी शोधन प्राणायाम। अब यो एप्रोप्रिएट तरिका छ। हजुरले कतिले गर्न भएको छ? मलाई एकचोटि हात उठाइदिनु त। कतिले पहिला गरिसक्नु भएको छ? हात उठाइदिनु। कन्टिन्यू गरेकोलाई मैले मान्छु, एक दिन गर्ने एक दिन नगर्नेलाई होइन नि। फेरि जसले कन्टिन्यू गर्न भएको छ। ओके गुड। अब एप्रोप्रिएट सिक्नु छ है त हजुरहरूले कसरी गर्ने, म एकदम एप्रोप्रिएट तरिका सिकाउँछु है। अब यो बच्चाहरूले कहिले फोटो खिच्दाखेरि यो माझीवाला चोरीवाला यस्तो गर्छ नि, यस्तो गर्नुहोस् त। फोटो खिच्दाखेरि हामी यस्तो गर्छ नि बच्चाहरू, हो यस्तो गर्न। गुड। अब यो औँला जोड दिनुहोस्, जोड दिनुहोस्। अब आफूपट्टि देखाउनुहोस्, आफूपट्टि हेर्नुहोस्, औँलालाई आफूपट्टि फर्काउनु। अब यो सिधै लगेर यो दुईटा आँखी भाउको बीच भागमा लगेर जोड्नुहोस्, जहाँ हामी टीका लाउँछौँ। यसलाई भन्छ आज्ञा चक्र, यसलाई भन्छ आज्ञा चक्र। अब हजुरको बाँकी छ यो कान्छी औँला र साइली औँला। कान्छी औँला र साइली औँला देब्रे नाकको साइडमा लगेर राखिदिनुहोस्, टच गर्नुहोस्। देब्रे नाकको साइडमा लेफ्ट नसलमा यो कान्छी औँला र साइली औँलाले हल्का टच गर्नुहोस्। अब हजुरसँग बाँकी छ बुढी औँला। बुढी औँला दायाँ नाकको साइडमा हल्का टच गर्नुहोस्। अब पोजिसन यस्तो भयो। गुड। अब के गर्ने? अब लेफ्ट ह्यान्डलाई के गर्ने? मलाई हेर्नु त, आँखा एकचोटि आँखा खोल्नु त, मलाई हेर्नु। लेफ्ट ह्यान्डलाई यो चिन मुद्रा, नलेज बढ्छ, यसलाई ज्ञान मुद्रा पनि भन्छ। घुँडामा लगाएर राख्नुहोस्, घुँडामा देब्रे घुँडामा लगाएर राख्नुहोस् सिधा। लेफ्ट घुँडामा लगाएर राख्नुहोस्, लेफ्ट निमा देब्रे हात यो ज्ञान मुद्रामा। अब के गर्ने? ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा, झुक्दैन, केही पनि झुक्दैन। अब आँखा बन्द। वाउ, यहाँ त बच्चाले पनि गरिरहनु भएको छ। भेरी गुड, एक्सिलेन्ट। ल एकदम बच्चाले राम्रोसँग सिकाउनु पर्छ जस्तो कुराहरू। भेरी गुड। अब के गर्नु? पहिला म प्रोसेस बताउँछु है, गुड प्रोसेस। फेरि यो उल्टो पाल्टो भयो भने अलिक अप्ठ्यारो हुन्छ। ध्यान दिएर सुन्नु है। मैले राम्रोसँग पढेको छु, मैले योगमै मास्टर गरेको हो। एकदमै ध्यान दिएर सुन्नु हजुरहरूले। यो दायाँ बायाँको कुरा नलाग्नु, मैले एकदमै भनेको छु हजुरहरूलाई। मलाई अब के गर्ने? देब्रे नाकको पालबाट श्वास छोडिदिनुहोस्, ब्रिथ आउट। देब्रे नाकको पालबाट जति सक्नुहुन्छ श्वास पहिला छोड्नुपर्छ, छोडिदिनुहोस्। जहाँबाट छोड्नु भएको छ त्यहीँबाट तान्नुहोस्। अब अर्कोबाट छोड्नुहोस्। फेरि जहाँबाट तानेको छ त्यहीँबाट छोडेको छ त्यहीँबाट तान्नुहोस्। अर्कोबाट छोड्नुहोस्, जहाँबाट छोडेको त्यहीँबाट तान्नुहोस्। लामो तान्ने, लामो छोड्ने, यो छोटो छोटो होइन नि। फेरि बिस्तारै लामो तान्नुहोस्, लामो छोड्नुहोस्, लामो तान्नुहोस्, लामो छोड्नुहोस्। मनमा नै ओम नमः शिवाय मन्त्र जपे पनि हुन्छ। ल म हजुर, अब म पनि साइलेन्ट बस्छु। म पनि हजुरसँगै ठिक मैले कति मिनट गर्छु? 5 मिनट गर्छु है त। 7 भयो, 7:12 मैले स्टप गर्छु। ल अब एकचोटि फेरि मैले भनिदिन्छु, इन्स्ट्रक्सन सुन्नुहोस्। पहिला देब्रे नाकको पालबाट श्वास छोड्दिने, जहाँबाट श्वास छोड्यो त्यही नाकबाट तान्ने, अर्कोबाट छोड्ने, जहाँबाट छोड्यो त्यहीँबाट तान्ने, अर्कोबाट छोड्ने। यो रिपिट गरिरहने। अनि इन्डिङ गर्दाखेरि देब्रे नाकको पालबाट श्वास इन्डिङ गर्नुपर्छ। ल
कन्टिन्यू नरोक्नुहोस्। भिडियो सबैको अन होस्, मैले हेर्न मिल्छ हजुरहरूलाई। अब अहिले एकछिनपछि अन गर्नु होला, ठिकै छ। जसको अन छैन पछि अन गर्नु होला। देब्रे नाकको पालबाट श्वास छोडेर एकछिन विश्राम गर्नुहोस्। 3 मिनेट विश्राम गर्नुहोस्। 3 मिनेट ध्यानमा बस्नुहोस्। देब्रे नाकको पालबाट श्वास छोडेर अब हातलाई घुँडामाथि राखिदिनुहोस्। ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा, आँखा बन्दै राख्नुहोस्। अब 3 मिनेट हामी साइलेन्ट बस्छौँ। मेडिटेसनमा जान्छौँ। 3 मिनेट, जस्ट 3 मिनेट।
एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, छोड्दिनुहोस्। अब फेरि एउटा लामो गहिरो श्वास भित्र लिनुहोस्, यसलाई पनि छोड्दिनुहोस्। अब बिस्तारै बिस्तारै जब हजुरहरूलाई आँखा खोल्न मन लाग्छ आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। ल गुड, कस्तो भयो हजुरहरूलाई? थम्स अप। गुड, कस्तो भयो? गुड, थम्स अप। ओके, अब सुन्न, यो भयो नाडी शोधन प्राणायाम है, यो नाडी शोधन प्राणायाम भयो। अब हामी के गर्छौं? कपालभाति गर्छौं। एकदमै पावरफुल छ यो कपालभाति। कसरी गर्ने? धेरैको मिस्टेक देखाएको छु मैले योग सिकाउनेको दौरानमा, धेरैले मिस्टेक गर्नु भएको छ। अब हजुरहरूलाई म एप्रोप्रिएट तरिका सिकाउँछु है। मेरो साउन्ड आइराखेको छ, मलाई थम्स अप गर्दिन। साउन्ड क्लियर आइरहेछ? गुड, हस्। अब के गर्ने? कतिले के गर्नुहुन्छ भनेदेखि पहिला पेटलाई भित्र तान्नुहुन्छ अनि श्वास फाल्नुहुन्छ, यो गलत हो। कतिले के गर्नुहुन्छ हेर्नुहोस्, यस्तो गर्नु चाहिँ यो गलत हो है। पहिला पेट तान्ने होइन, पेटलाई वास्तै नगर्ने। पेट छ कि छैन हजुरले बिर्सिनुहोस्, पेट छैन भनेर विचार गर्नुहोस्, राइट? पेटलाई वास्तै नगर्नुहोस्। हजुरले जस्ट के गर्ने? नाकबाट श्वास फाल्दिने मात्रै हो, पेट भित्र आओस् कि बाहिर जाओस् मतलब नगर्नु। यति ध्यान गर्नु, नाकबाट श्वास फाल्दिने मात्रै, दुईटै नाकबाट श्वास फाल्दिने मात्रै हो है त। कसरी? मैले आँखा पनि बन्द गरेको छैन, पेट आफै भित्र जान्छ। गर्नु त, नाकबाट श्वास फाल्दिन त। बच्चा बच्चीले 2 मिनट भन्दा बढी नगर्ने है। जो 13 वर्ष भन्दा मुनिको बच्चा बच्ची छन् उहाँले 3 देखि 4 मिनट मात्रै गर्ने है। 14 भन्दा माथिकोले 5-7 मिनट गरे हुन्छ। श्वास फाल्दिनुहोस्।
पेटलाई वास्ते नगर्ने नाकबाट श्वास फाल्ने मात्रै ल ओके अब हामी सुरु गर्छौं है त ल नाकबाट श्वास फाल्नुस् जोरसँग फाल्ने पनि हैन हल्कासँग फाल्नुस् एकदमै पज हुनु पर्यो है छिटो छिटो गर्ने हैन यो हामी 5 मिनेट गर्छौं मैले घडी हेर्छु ओके यो 5 मिनेट कपालभाती 5 मिनेट है त आँखा बन्द ढाड सिधा गर्दन सिधा दुईटा हात घुँडामाथि नलेज मुद्रामा अब के गर्नु नाकबाट श्वास फाल्दैनस् कन्टिन्यू गर्नु मेरो आवाज हजुर डिस्टर्ब गर्न सक्छ कन्टिन्यू गर्नु यो महिलाहरूलाई एकदमै फाइदा गर्छ पाठेघरको लागि एकदमै फाइदा गर्छ र पुरुषहरूको यो प्रोस्टेट ग्ल्यान्ड बढ्दैन एकदमै विचार गर्नु अब 40 काटिसकेपछि प्रोस्टेट ग्ल्यान्ड बढ्ने एकदमै हाई चान्स हुन्छ यो कपालभातीले प्रोस्टेट ग्ल्यान्ड बढ्ने चान्स एकदमै कम हुन्छ कन्टिन्यू नरोक्नुहोस् नरोक्नु ढाड दुख्न सक्छ गर्दन दुख्न सक्छ कम्मर दुख्न सक्छ अनइजी फिलिङ हुन सक्छ कन्टिन्यू गर्नु समस्या यही छ गाह्रो यही छ किनकि हामीलाई बानी परेको छैन त्यो भएर गाह्रो भएको छ बानी परेपछि गाह्रो हुँदैन अब फेरि 1 मिनेट ध्यानमा बस्नुहोस् जस्ट 1 मिनेट रोक्दिनुहोस् 1 मिनेट ध्यानमा बस्नु आँखा बन्द हुन्छ 1 मिनेट आँखा बन्द गरेर बस्नुहोस् कपालभाती छोड्दिनुहोस् मुख गएर सास भित्र लिनुहोस् छोड्दिनुहोस् गुड रिल्याक्स अब बिस्तारै आँखा खोल्नु गुड अब यो कपालभाती हो है अब म कति गर्ने कसरी गर्ने हजुरलाई मजासँग बताउँछु अब एउटा प्राणायाम सिकाउँछु यो अनि यो बुढी औँला कानमा हुन्छ हेर्नुहोस् है बुढी औँला कानमा दुईटा कानमा यो दुईटा औँला आँखामा यो यस्तो पहिला मलाई हेर्नु है मलाई हेर्नु नि मात्रै गर्नु फेरि कसरी देख्नुहुन्छ ओके यस्तो हो अब के गर्ने अब बी साउन्ड निकाल्ने है त बी साउन्ड गर्ने है यसलाई भन्छ भ्रामरी प्राणायाम
बी साउन्ड निकाल्नुहोस्। आँखा बन्द हुन्छ, मलाई हेर्ने होइन। आँखा बन्द हुन्छ। मैले हजुर सबैलाई हेरिराखेको छु, चेक गरिराखेको छु मैले। कन्टिन्यू, नरोक्नु नरोक्नु नरोक्नु। शान्त बस्दिनुहोस्। दुईटा हातलाई अब घुँडामाथि राख्नु। फेरि 1 मिनट शान्तसँग बस्नुहोस्। 1 मिनट शान्तसँग बस्नुहोस्। आँखा बन्द। शान्तसँग बस्नुहोस्। आँखा बन्द गरेर बस्नुहोस्। नचल्नुहोस्, नचल्नु। ढाड सिधा, गर्दन सिधा, कम्मर सिधा। हल्लिने होइन। हेर्नु त हाम्रो कस्तो शरीर हल्लिन्छ। हेर्नु कति गाह्रो छ। गुड। जस्ट 1 मिनट। एउटा लामो गएर सास भित्र लिनुहोस्, छोड्दिनुहोस्। अब मुस्कुराउँदै मुस्कुराउँदै जब हजुरहरूलाई आँखा खोल्न मन लाग्छ, आफ्नो समय लिएर आँखा खोल्न सक्नुहुन्छ। ल, गुड मर्निङ। गुड। गुड, ठिक छ हजुरहरूलाई। भेरी गुड। ल, अब सुन्नु, अब हामीसँग टाइम एकदमै कम छ। अब मैले हजुरलाई 1 मिनट 2 मिनट 3 मिनट गर्दै बिचमा हजुर 8-10 मिनट चाहिँ ध्यानमा बस्नुभयो। अब भोलिदेखि हामी एउटा रुल बनाउँछौँ। 10 मिनट हामी ध्यानमा कुनै पनि हालमा बस्छौँ। हजुरलाई बानी लाउनु पर्छ यो कुरा। अब पहिला सुन्नु है। अब हामीले वार्मअप गऱ्यौँ, मसाज गऱ्यौँ, यो गऱ्यौँ, सबै गऱ्यौँ होइन। अब हजुरहरूले अब म अलिकति फुडको बारेमा भनिदिन्छु, हुन्छ? गुड। खानेकुराको बारेमा 2 मिनट बताइदिउँ हजुरहरूलाई, सुन्ने हो? 2 मिनट मात्रै बताउँछु है त। अब सुन्न, खाना 3 किसिमको हुन्छ। सात्विक खाना, तामसिक खाना, राजसिक खाना। हाम्रो सात्विक खाना, तामसिक, राजसिक, हामीमा पनि 3टा गुण हुन्छ। मान्छेमा पनि 3टा गुण हुन्छ। सात्विक गुण भएको मान्छे हुन्छ, तामसिक गुण भएको मान्छे हुन्छ, राजसिक गुण भएको मान्छे हुन्छ है। अब सात्विक खाना केमा हुन्छ? सिम्पल दाल भात तरकारी, भर्खर बनाएको फ्रेस अचार, यो बट्टाको खाँदेको आँपको लौसीको यस्तो यस्तो तामा गुन्द्रुक होइन। यस्तो अचारहरू पेटलाई बर्बाद पार्छ। यदि सिसीमा छ भने फाल्ने हिम्मत तपाईँमा हुनुपर्छ आजैबाट। त्यसले काम गर्दैन है। अब अनि ग्रिन भेजिटेबल अनि फलफुल अनि दही मही घिउ के छ हजुरको? यसले यो सात्विक खाना हो। यसले के गर्छ? शरीर हल्का बनाउँछ, मन शान्त गर्छ, राइट? अर्को हो तामसिक खाना। तामसिक खाना केमा पर्छ? माछा मासु अंडा मद्यपान धूम्रपान खैनी सुर्ती गुटखा पान पराग यो के गर्छ? तामसिकमा पर्छ। यसले अल्छी लगाउँछ, त्यो आलस्य हुन्छ हैन। कोही मान्छेहरु हुन्छ नि हैन, हेर्नु अल्छी, कोही तामस बढी भए मान्छे कस्तो हुन्छ थाहा छ? यो गर्दैन भने ह्या भोलि गर्छ उले तुरुन्त काम गर्दै गर्दैन। यो तामसिक गुण भएको व्यक्तिहरु हो। बुझ्नुभयो? सात्विक गुण भएको कस्तो हुन्छ? पोजिटिभ थिंकिङ आउँछ, एकदम एक्टिभ हुन्छ, फुर्तिलो हुन्छ, पोजिटिभ मात्रै सोच्छ, हे केही पनि फरक पर्दैन जिन्दगीमा, कोरोना आओस् कि जेसुकै आओस् के मतलब, राइट?
राइट। अब मैले आफ्नो तर्फबाट 100% एफोर्ट गर्छु, बाँकी प्रभुको शरणमा जे गर्नुपर्छ गर, राइट। एकदम पोजिटिभ थिङ्किङ हुन्छ खाना अनुसारको हो। अब राजसिक खाना के हुन्छ, धेरै पिरो, धेरै निनुलो, धेरै चिल्लो, धेरै अमिलो। यसले के गर्छ, चञ्चलपन बढाउँछ, बच्चाहरूको पढाइमा ध्यान जाँदैन जाँदैन जाँदैन। तपाईँले धेरै यो पानीपुरी, चटपटे, चाउचाउ, कुरकुरे यो के छन् दुनियाँ छन् जङ्क फुडहरू खुवाउनु भयो भने तपाईँको बच्चाको पढाइमा ध्यान जाँदैन, ग्यारेन्टेड। जति जान पर्थ्यो, जस्तो 100% ल्याउने बच्चाले 90 ल्याउन सक्छ, 50 ल्याउने मान्छेले मतलब 40 मा अड्किन सक्छ। क्वालिटी त घट्यो नि त खाना अनुसारको, घटिट हो। अब यो कमिटमेन्ट चाहिन्छ हजुरहरूलाई। अब हामीमा 3टा गुण हुन्छ, सात्विक गुण भएको मान्छे, तामसिक गुण भएको मान्छे, राजसिक गुण भएको मान्छे। सात्विक गुण भएको मान्छे मैले भनिहालेँ, तामसिक गुण भएको नि भनिहालेँ एकदम अल्छी हुन्छ, त्यो यो गर भने त्यसले 10 चोटि ह्या भन्छ, त्यसले भोलि भन्छ एकदमै विचार गर्नु, त्यसले तुरुन्त काम गर्दैन। अनि राजसिक गुण भएको मान्छे चञ्चल हुन्छ, छटपटे हुन्छ, यसो गरौँ कि त्यसो गरौँ, यो गरौँ कि त्यो गरौँ। अब यहाँ कति हजुरहरूको के थियो, यहाँ मैले हेरिरहेको थिएँ शरीर हल्लेको थियो, यो हजुरको दोष होइन, यो खानपिनको दोष हो। खानपिन त्यस्तै छ त हल्लिन्छ राइट। अब आजबाट हजुरले यदि हजुर लाइफ स्टाइल चेन्जिङ उसमा हुनुहुन्छ, यदि यसमा आउनुहुन्छ भनेदेखि हजुरले आफ्नो फुड ह्याबिट चेन्ज गर्नै पर्छ, नभए यो जतिसुकै यो स्वाफमा गरेर छुनेवाला छैन, देखावटी मात्रै हुन्छ। अब यो मैले हजुरलाई एकदम विनम्र अनुरोध गरेँ, हजुर विद्वत वर्ग हुन्छ सोसाइटीको। अब हजुरको हेर्नुहोस् है, अब म 1 मिनट भन्छु, यदि मलाई कस्तो लाग्छ भन्छ भनेदेखि अब गुरु हजारौं किसिमका हुन्छन्, हजारौं क्वालिटीका हुन्छन्, मेरो एउटै मात्र फोकस छ, मैले सिकाइसकेपछि त्यो व्यक्तिमा चेन्ज आउनै पर्छ, राइट। आरबी सर ठिक हो, दुर्गा सर ठिक हो, नत्र किन सिकाउने, नत्र किन यो बिहान यो चेन्ज आउनै पर्छ, नभए किन सिकाउने बोल्नु मलाई। म यसैमा फोकस गर्छु मैले। फर्स्ट अप्लाई देन सप्लाई। हामी के गर्छौँ, सप्लाई गर्छौँ, अप्लाई गर्दैनौँ। यहाँ विचार गर्न पर्यो। आजबाट के गर्ने, यदि तपाईँ रिसाउनुहुन्छ भने तपाईँ अर्कोलाई नरिसा भन्ने अधिकार छैन। यदि तपाईँ आफै चाउचाउ खानुहुन्छ भने बच्चालाई चाउचाउ नखा भन्ने अधिकार तपाईँलाई छैन। तपाईँ आफै ड्रिङ्क गर्नुहुन्छ भने बच्चालाई ड्रिङ्क नगर भन्ने अधिकार छैन। आफै गनगन गर्नुहुन्छ भने बच्चालाई गनगन नगर भन्ने अधिकार छैन। आफै फेसबुकमा 1 घण्टा झुन्डिनुहुन्छ भने बच्चालाई फेसबुकमा नझुन्डी भन्ने अधिकार छैन। अब यहाँ विचार गर्न यो, अब तपाईँको यो हेर्नुहोस् है, मनको स्वभाव के हुन्छ। अब सुन्नु, हाम्रो मनको संस्कार कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि, जस्तो मैले मेरो घरमा गाई पालेको छु, मैले अर्को गाउँमा लगेर गाई बेच्छु, हजुर याद गर्नु भएको छ, थम्स अप। त्यो गाई त्यो ठाउँमा बस्न चाहँदैन, मैपट्टि फर्केर आउँछ गाई, हाब्बा गर्दै मेरो पछि आउँछ। हो, मन पनि त्यही हो। पहिला जहाँ जे गएको थियो मनले त्यही गर्न खोज्छ, राम्रो कुरा गर्न खोज्दैन। मन झिङ्गा हो, मन फोरा मात्रै बस्न खोज्छ, बिस्टामा बस्न खोज्छ। मन झिङ्गा हो, मनले राम्रो कुरा गर्न मान्दैन, नराम्रो मात्रै गर्न खोज्छ। यति कुरा बुझ्नुहोस्। अब मनलाई कन्ट्रोल केले गर्छ, मन चङ्गा हो, श्वास धागो हो। मनलाई कन्ट्रोल केले गर्छ, प्राणायामले गर्छ, श्वासले गर्छ। उडिराखेको मनलाई कन्ट्रोल केले गर्छ, धागोले, श्वासले गर्छ। गुड। अनि तपाईँको माइन्ड प्रेजेन्ट मोमेन्टमा हुन्छ हो। अब मैले एकचोटि फेरि दोहोऱ्याउँछु यो कुरा, हाम्रो मनको संस्कार के हुन्छ। पहिला तपाईँ यदि रेस्टुरेन्टमा जाने बानी थियो भनेदेखि 5 बजेपछि रेस्टुरेन्ट जा, एक पेग आज एक दिन, भोलिदेखि छोड्छु, दसैँ पछि, 1 गते पछि, यस्तो 1 गते कति गयो राइट। मनले त्यही लान्छ। सबकन्सियस माइन्ड यति डेन्जर छ, यो सबकन्सियस माइन्ड अवचेतन मन यति डेन्जर छ। यो कुरा गल्ती हो भने थाहा पाउँदै त्यही लिएर जान्छ, काल्ला पार्छ। तपाईँ त्यहाँबाट निस्किन सक्नुहुन्न। सहयोगी होइन, बोल्नु त्यहाँ थम्स अप, सहयोगी होइन, हजुर त्यहाँबाट निक्लिन सक्नुहुन्न। यो कुरा गल्ती भने थाहा छ। अब चाँडै उठ्न पर्छ भन्ने के हो, जानकारी हो। उठ्ने चाहिँ के हो, ज्ञान हो। हामी के गर्छौँ, जानकारी चाहिँ लिन्छौँ, ज्ञानमा बस्दैनौँ। समस्या यहाँ छ। के गर्छौँ, जानकारी लिन्छौँ, ज्ञानमा बस्दैनौँ। अर्ली टु बेड, अर्ली टु राइज मेक्स अ म्यान हेल्दी वेल्दी एन्ड वाइज। हामीले बच्चादेखि पढायो यो। अनि किन उठ्दैनौँ त? दुध हालेको चिया खानुहुन्न भन्ने कुरा थाहा छ, तर किन पिउँछौँ त दुध हालेकै चिया?
हामी के गर्छौँ जानकारी लिन्छौँ ज्ञानमा बस्दैनौँ समस्या यही हो आजबाट के गर्ने जति जानकारी छ त्यो ज्ञानमा बस्ने प्र्याक्टिस गर्नुपर्छ आजबाट ठीक हो मैले भनेको सही हो हजुरलाई ठीक लाग्छ ल टाइम अब हजुरको एकदमै गयो म हजुर अब आजबाट हजुरले फुड ह्याबिटलाई चेन्ज गर्नु होला आजबाट कमिटमेन्ट गर्ने संकल्प गर्ने आजबाट संकल्पको बारेमा मैले हजुरलाई भोलि डिटेलमा बताउँछु ध्यानको बारेमा भोलि डिटेलमा बताउँछु हुन्छ गुड ल आँखा बन्द गर्नु है त ल गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः तुमेव माता च पिता तुमेव बन्धुश्च सखा तुमेव विद्या द्रविडं तुमेव सर्वं मम देव तुमेव सर्वं मम देव सबैको कल्याण होस् प्रार्थना गर्नुहोस् विश्वबाट यो कोरोनाको महामारी चाँडो भन्दा चाँडो जाओस् हामी सबैलाई धन्यवाद दिन्छौँ आफ्नो शरीरलाई धन्यवाद दिनु सबभन्दा पहिला मेरो कर्तव्य भनेको मेरो शरीरलाई जोगाउनु हो अर्कोले जोगाइदिँदैन आफ्नो शरीर त्यो कर्तव्य मेरै हो शरीरलाई प्रेम गर्नुहोस् हक गर्नुहोस् माया गर्नुहोस् अङ्गालो मार्नुहोस् आफ्नो शरीरलाई आभार व्यक्त गर्नुहोस् शरीरको भित्री अङ्गहरू मुटु फोक्सो कलेजो प्याङ्क्रियास किडनी ठुलो आन्द्रा सानो आन्द्रा गर्भाशय आमाशय पित्तथैली अङ्गलाई धन्यवाद दिनुहोस् यो शरीरको अङ्गहरू स्वस्थ भएको कारणले गर्दाखेरि नै आज हजुरको जुन सोसियल स्ट्याटस छ पद प्रतिष्ठा मान सम्मान इज्जत छ यो शरीरको अङ्गहरू स्वस्थ भएको कारणले गर्दाखेरि नै हो पूर्वजहरूलाई धन्यवाद दिनुहोस् जसको कारण हामी पितृदोष लाग्न सक्छ जीवनमा पूर्वजहरूलाई धन्यवाद दिनुहोस् माता पितालाई धन्यवाद दिनुहोस् आफ्नो छरछिमेकीलाई धन्यवाद दिनुहोस् साथीभाइलाई धन्यवाद दिनुहोस् आफ्नो सम्पूर्णलाई धन्यवाद दिनुहोस् आफ्नो इष्ट मित्र नाता गोता छरछिमेकी सम्पूर्ण व्यक्तिहरूलाई यसै पल यसै क्षण यसै घडी पुरै माफ गरिदिनुहोस् तपाईँलाई कसैले कुनै बेला केही भनिदिनु भएको थियो मन दुखाइदिनु भएको चित्त दुखाइदिनु भएको थियो भने पनि माफ गरिदिनुहोस् सानो सानो कुरामा नअड्किनुहोस् अब धरती मातालाई धन्यवाद दिनुहोस् हामी यसै धरतीबाट आयौँ हाम्रो शरीर यसै धरतीमै रहेको छ र एक दिन हाम्रो शरीर यसै धरतीमै मिल्न जान्छ यस धरतीको अङ्ग हो हाम्रो शरीर धरती मातालाई धन्यवाद दिनुहोस् अब सूर्य भगवानलाई धन्यवाद दिनुहोस् सूर्य नभएको भए न पृथ्वी हुन्थ्यो न जीवन न त तपाईँ हामी नै त्यसैले पूर्ण कृतज्ञताको साथ सूर्य भगवानलाई धन्यवाद दिनुहोस् अब बिस्तारै दुईटा हात घुँडा माथि राख्नु अब आज छैन म दिनभरि परिवारसँग हर्केला छैन आज म दिनभरि बच्चालाई गाली गर्नेवाला छैन आज म दिनभरि मुस्कुराउने मात्रै छु जसले जेसुकै भनोस् आज दिनभरिको कमिटमेन्ट यति हो हजुरको लागि लामो श्वास लिनुहोस् छोड्दिनुहोस् बिस्तारै बिस्तारै आँखा खोल्न सक्नुहुन्छ गुड मर्निङ जय गुरुदेव ल मैले अलिकति 5 मिनट जति ढिला भयो अलिकति ढिला सुरु भएको भएर मैले यति हजुरलाई भन्नै पर्ने थियो आजको दिनमा त्यो भएर खानपिनको बारेमा यति सिकाउनै पर्ने थियो र मैले गरेँ माफ गर्ने होला अलिकति ढिला भयो हस् आरबी सर मैले विश्राम लिएँ केही छ भने हजुरले हजुर गुरु यहाँलाई विशेष धन्यवाद छ हामीले त यहाँको जति बढी समय पायौँ हामी लाभान्वित हुन्छौँ यहाँले बढी समय दिँदाखेरि हामी अनुग्रहित नै छौँ केही त्यस्तो छ अब यहाँ असाध्यै प्रबुद्ध व्यक्तित्वहरू साथीभाइहरू शिक्षाकर्मीहरू हुनुहुन्छ केही त्यस्तो छ भने आफैले छोटोमा हामी के 2-4 मिनट लिन सक्छौँ गुरु थोरै मात्रै केही जानकारीका लागि आरबी सर एउटा क्वेशन छ हुन्छ सर हुन्छ मेरो सर कृपया प्लिज नमस्कार सम्पूर्ण यहाँ यो आजको यो भर्चुअल योगा प्रोग्राममा यो विशेष महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने सबैलाई फेरि नमन गर्छु मेरो प्रश्न के छ भने यो कम्मर दुख्ने यो ढाड दुख्ने ब्याक पेन भएका मान्छेहरूले चाहिँ अब यो खुट्टा खुम्च्याएर पलाटी मारेर त बस्न मिलेन त्यसकारण कतिपय आसनहरू गर्ने होला अथवा त्यसको
निदानको लागि गरिने यो क्रिया के हुन सक्छ भन्ने मेरो जिज्ञासा हो। हजुर धेरै धेरै धन्यवाद सर। हजुरको ढाड दुख्छ, कमर दुख्छ भने हजुरले मेचमा बसेर मजासँग गर्न सक्नुहुन्छ। मेचमा बसेर ढाड सिधा पार्ने, गर्दन सिधा पार्ने, हजुरले सोफामा मेचमा बसेर मजासँग गर्नुहुन्छ, केही पनि फरक पर्दैन। मेचमा बस्नुहोस्, मेचमा बस्दाखेरि पनि ढाड सिधा होस्, गर्दन सिधा होस्, कम्मर सिधा होस्। यदि हजुर त्यस्तो केही प्रब्लम छ भने मलाई हजुरले कल पनि गर्न सक्नुहुन्छ, मैले हजुरलाई विशेष मैले गर्न सक्छु, मैले सल्लाह गर्न सक्छु। हजुर थ्याङ्क यू पिके सरलाई। लायन्सको पनि एकदमै उच्च नेतृत्व तहमा हुनुहुन्छ, शिक्षाकर्मी हुनुहुन्छ, प्याप्सनको एउटा समस्यामा हामी छौँ, उहाँले धेरै अग्रसरता लिइराख्नु भएको छ। अन्य सरहरू म्यामहरू मैले धेरैजना अग्रजहरू हुनुहुन्छ, मैले सबैको नाम लिन सक्दैन, कृपया यहाँहरूलाई केही छ भने मैले गुरुलाई अझै 2-4 मिनट माग्दै हुन्छ। हजुर हुन्छ, मेरो 8 बजीसम्म फुर्सद छ, मेरो 8 बजी एउटा क्लास छ, 8 बजीसम्म हजुरलाई टाइम छ भने सोध्न सक्नुहुन्छ। हामीले सधैँ अब हरेक दिन यस्तो खालको अवसर नपाइएला, यो पहिलो दिन पनि हो, त्यो हिसाबले धन्यवाद सर। सरको केही नभए पनि यो अनुभव बताइदिनु पर्यो सर। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद कञ्चन गुरु। मुख्य कुरा त सबै अघि हजुरले भने जस्तै गरेर हामीलाई नलेज धेरै कुराको छ, तर त्यो अरूलाई संसारमा सबैभन्दा सजिलो विषय भनेको सल्लाह दिन रहेछ है। हामी सबै एकदम बडा बडा एडभाइजर छौँ, तर इम्प्लिमेन्टेसन लागू गर्ने कुरा चाहिँ हामी सबैलाई इन्क्लुडिङ मी है, हामी आफ्नै तहबाट चाहिँ लागू गर्ने कुरामा चाहिँ विभिन्न बाहनाबाजी छ हामीसँग। मलाई यसले दिएन, यो कार्यक्रमले यसले आदि भएर टाइम म्यानेज हामीले गर्न सकिरहेको छैनौँ, त्यो रियालिटी हो। अब यसलाई चाहिँ अलिकता हामी सबैले मनन गरौँ र खास गरिकन फुड हेबिटको बारेमा चाहिँ गुरुले अलिकति कुरा उकाउनु भएको छ। यसलाई अलि यो सेसनसम्ममा चाहिँ यसलाई अलि डिटेल गरिदिनु भयो भने कतिपय कुराहरू हामीले गरिरहेका कुराहरू पनि अलिक गलत भइरहेको पनि हुन सक्छन्। फुड हेबिटलाई चाहिँ हुन त अब लेखेको थुप्रै ठाउँमा पाइन्छ भने, तर पनि अलि यसरी प्रत्यक्ष रूपमा बोलिएका कुराहरू चाहिँ अझै प्रभावकारी हुन सक्छ। फुड हेबिट चाहिँ हजुरले अलि यसलाई टाइम दिएर भनिदिनु होला। थ्याङ्क यू। हस् धन्यवाद सर। एकदमै फुड हेबिट एकदमै इम्पोर्टेन्ट छ, एकदमै धेरै धेरै धन्यवाद सर। मैले भोलि पर्सि बताउँदै जानेछु हजुरहरूलाई। म आज चाहिँ यति मात्रै बताउँछु हजुरहरूलाई, घरको परिवारसँग सम्बन्ध हजुरहरूको। अब मैले एकदम पहिला हजुरको घर हो राइट, जतिसुकै कमाउनुहोस्, हामी कमाउँ, जतिसुकै जे गरौँ, जतिसुकै जतिसुकै पोस्ट होस्, पहिला हाम्रो प्रायोरिटी के हो? घर हो। यदि घरमा गइसकेपछि हामी खुसी हुने प्र्याक्टिस गर्नै पर्छ। अब हामी घरमा खुसी हुने तरिका हजुरलाई मैले सिकाउँछु। हेर्नुहोस् है, अब आजबाट तपाईँले कमिटमेन्ट गर्नु पर्यो। यदि साँच्चीकै तपाईँले आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ, साँच्चीकै श्रीमानलाई माया गर्नुहुन्छ, साँच्चीकै बच्चालाई माया गर्नुहुन्छ, साँच्चीकै माया गर्नुहुन्छ भनेदेखि तपाईँ स्वस्थ हुनै पर्छ। यही हो माया भनेको। मेरो विचारमा त्यो हो। यो ल्याप मात्रै धेरै माया हुँदैन विचार गर्नु। मैले कति कुरालाई सिधा पनि भन्ने गरेको छु, मेरो बानी जस्तै छ, माफ गर्नु होला। किन भन्नुहुन्छ भनेदेखि यदि म स्वस्थ भएँ भने मैले श्रीमतीलाई माया गरेँ कि गरेन त, ल बताउनु त। मैले बच्चालाई माया गरेँ कि गरेन त, बताउनु त। हामी यी फेल खान्छौँ कि म यतालाई हेरेको छ भनेको छ, अनिखेरि बेलुका आएर धोकेर आएको छ मान्छेहरू। हजुरहरूलाई भने नि फेरि माफ गर्नु, मलाई सोसाइटीको कुरा गरिरहेको छु मैले यहाँ। अनिखेरि ए हुँ गरिरहेको छ, तपाईँको त्यो आफूलाई बर्बाद पारेको छ, बेहोसिया बाँचेको छ, अनि किडनी फेल सिद्धियो। त्यसले माया गर्यो त परिवारलाई? बोल्नु यो कुरा तितो सत्य हो। यदि साँच्चीकै माया गर्छ भने हामीले फुड तपाईँ स्वस्थ हुनै पर्छ। अनि सबभन्दा ठुलो धर्म भनेको शरीर जोगाउने हो। तपाईँ जतिसुकै पूजापाठ गरे पनि, जतिसुकै मन्दिर गए पनि तपाईँको फर्स्ट प्रायोरिटी के हुनुपर्छ? तपाईँको 5 चपेटको शरीर त जोगिनु पर्यो नि त। यहाँ हामी यसमै फेल खान्छौँ कि यो शरीर जोगे पो तपाईँलाई म यसको चेयरम्यान, त्यसको चेयरम्यान, यो त्यो भन्न पाउनु, हामीले भन्न पाउँछौँ त। यो शरीर छैन त, सबै तपाईँ छ त संसार छ, तपाईँ छैन को छ यो संसारमा? परले भइहाल्यो नि। परले भनेको त्यही हो, तपाईँको हाम्रो अन्त हो राइट। ल हुन्छ आरबी सर, हस् अरू केही छ भने भन्नु। सर इन्दु म्याम हजुरलाई पनि यसो भिडियो अन गरेर केही सुन्न चाहे मैले। केही छैन म्याडम, मेरो ल्यापटपले यहाँ के गरिरहेछ हजुर। एनिवे आवाज सुन्न पाए पनि केही छैन सर, आवाज पनि सरको एकदम एनर्जेटिक आवाज छ। इन्दु म्याडम मैले फुल टाइम इन्जोय गरिरहेको छु सर।
हजुर इन्दु म्याडमले मलाई दिनदिनै सिकाउने चाहिँ योगामा परेको छ प्राय जसो वी आर इन्जोइङ। हजुर थ्याङ्क यू सर, थ्याङ्क यू। महेन्द्र सर, महेन्द्र बोर्ड पनि हुनुहुन्छ। हजुर सर, हजुर मैले हेरिरहेको छु सर, एकदमै विशेष फड्केको गुरुलाई यो खानपिन सम्बन्धीमा अलि फोकस गरिदिनु भयो हुन्थ्यो भन्ने कुरो हो। हजुर 7 दिनसम्म बस्नु पर्यो महेन्द्र सर रेगुलर। हजुरको पेट ठिक हुन्छ सर भनेको कुरा लागु गर्नु पर्यो त्यति हो। मैले पछि मात्रै देखेँ मलाई। ल मनरोका सर कति बेला पाल्नु पो मैले यहाँलाई स्वागत गरेँ है, अलि ढिलो भएको थियो कि जस्तो लाग्यो। एनिवे यहाँको अनुभव पनि केही त्यस्तो छ प्लिज। भर्खरै उठेको म अलि राति चाहिँ अनलाइन बस्नु पर्यो के त्यो मेरो सानो आफ्नो कामले। हजुर भर्खरै आएको सर, भोलिदेखि जोइन गर्छु है। ल लायन्स 325 B1 को एकदमै सर्वोच्च नेता हुनुहुन्छ कञ्चन गुरु। मैले अहिले उहाँ भर्खरै आएको है हजुरले नमस्ते कम्पलसरी उपस्थित हुन्छु भन्नुभएको छ। धेरै खुसीको कुरा छ, यहाँलाई स्वागत सर। म 3 बजेसम्म अनलाइन बसेको अनि अलि बाहिरको कामले। यहाँ शिक्षाकर्मी साथीहरू हुनुहुन्छ, करण सर हुनुहुन्छ यहाँ, करण सर, करण सिंह कोइला सर हुनुहुन्छ। हजुर सरको केही छ कि सर? सर हजुर कस्तो रह्यो सेसन? अलिकति केही क्वेसन्सहरू गुरुलाई छ कि सर? यो फुच्चेको यहाँ चाहिँ धन्यवाद सर, धन्यवाद आदि सर। सम्पूर्ण अग्रज महानुभावहरू सबैजनालाई धन्यवाद। गुरुजीलाई एकदम कोटि कोटि प्रणाम। साह्रै इन्जोय गरिरहेको छु सर मैले, केही छैन मेरो तर्फबाट। म अब यो 7 दिनकै सेसन राजराम अधिकारी सर हुनुहुन्छ। नमस्कार सबैजनालाई, एकदमै कार्यक्रमको लागि धन्यवाद। रमाइलो भइरहेछ, हामी चाहिँ सपरिवार एकदमै इन्जोय गरिरहेछौँ र अब यो आज जे इन्स्ट्रक्सन छ अब अधिकतम फलो गर्ने हिसाबले हामी चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ। अब अहिलेलाई यति नै भनौँ। थ्याङ्क यू। यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ, कसैलाई केही भन्नु छ सर? मुक्तलाल सुवेदी सर हुनुहुन्छ, होली भिजन। नमस्कार सबैजनालाई, धेरै धेरै नमस्कार। यो कार्यक्रम असाध्यै सकारात्मक कार्यक्रम छ। यहाँलाई धेरै धेरै धन्यवाद, गुरुजीलाई धन्यवाद, विशेष गरी हाम्रो आरपी अधिकारी सरलाई धेरै धेरै धन्यवाद। यहाँले हामी सबैलाई जोड्नलाई कोसिस गर्नु भएकोमा आरपी सर यहाँलाई बहुत बहुत धन्यवाद। अब गुरुजीले यो खानपिनको कुराहरू उठाइराख्दाखेरि अब आजै अहिलेबाट यो सान्दर्भिक कुरो चाहिँ एउटा दुधको चिया खानु हुँदैन भन्छौँ हामी, तर खाइहाल्छौँ भन्ने खालको कुरो गुरुजीले गर्नु भएको छ। त्यो दुधको चियाको बारेमा अलिकति चाहिँ अहिलेबाट जानकारी पाइहाल्नु गुरुजी। दुधको चियाले हजुरलाई के गर्छ भन्नुहुन्छ भन्दाखेरि एकदमै हाइपर एसिडिटी बढाउँछ। अब एकदमै एसिडिटी बढाउँछ। जब एसिडिटी बढ्छ अनि हाम्रो हेर्नुहोस् है, जब हाम्रो शरीरमा एसिडिटी बढ्न थाल्छ अनि रोगको घर सुरु हुन थाल्छ। एकदम विचार गर्नुपर्छ। अनि तपाईँको 1 कप चियाले 3 दिनसम्म अल्छी लगाउँछ हजुरलाई। तामस हो त्यो, जहाँ निकोटिनहरू हुन्छ, धेरै कुराहरू छ होइन। त्यसले गर्दाखेरि यसको एक मात्र मेन कारण कि एकदमै हाई एसिडिटी बढाउँछ। एसिडिटी बढ्यो भने हजुरको सबै बर्बाद हुन्छ। एसिडिटी कन्ट्रोल गर्नु पर्ने हुन्छ शरीरमा। यति भन्न खोजेको मैले, एसिडिटीलाई बढ्न दिनु हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ नि हजुरले विचार गर्नु होला। अब म एउटा कुरा भन्छु हजुरहरूलाई, यो चिनी छ नि, चिनी अब मैले कतिखेर फेरि बन्द गरोस् भन्दाखेरि हजुरलाई भोलिदेखि क्लासमै नआउला डर लाग्छ। कति हेर्नुहोस् है, यस आयुर्वेद के भन्छ भनेदेखि श्वेत विष भन्छ, 3टा विष। व्हाइट पोइजनिङ भन्छ कि नुन चिनी मैदा, नुन चिनी मैदा। यो हाम्रो फेरि कस्तो उल्टो छ, 3टै बढी खान्छौँ हामी। अब यहाँ एकदम गडबड छ। बच्चाले चाउचाउ होइन, बच्चाले त मैदा बाहेक केही पनि खाँदैन अहिले भनेपछि अनिखेरि हाम्रो त्यो आन्द्रामा टाँसिएर बस्छ।
अनि जति खाएको त्यति बाहिर जान पाउँदैन, अन्त रोग लागिहाल्यो नि होइन। त्यसले गर्दाखेरि आजबाट चिनीको सट्टामा मैले घरमा सक्खर खाने गरेको छु, मैले ज्वानो पानी खाने गरेको छु। सक्खर चिनी भन्दा सक्खर पानी खानु गुण हुन्छ नि, भेली गुण सक्खर पानी खानु, चिनी बन्द गर्नु। चिनीले तपाईँको 1 चम्चा चिनीले 5% इम्युनिटी पावर तुरुन्तै लस गर्छ। 1 चम्चा चिनीले 5% इम्युनिटी पावर तुरुन्तै लस गर्छ, 1 चम्चा चिनीले। अब विचार गर्नु, चिनी का यो त हड्डी मकाउँछ, अस्टियोपोरोसिस भन्ने यो हड्डी मक्किने रोग लाग्न सक्छ हजुरलाई। कति बेफाइदा छ, कति बेफाइदा छ। ठिक छ, अब यसको बारेमा भोलि पछि हजुरलाई भन्दै जान्छु, सिकाउँदै जान्छु। आरबी सर मलाई अब मलाई बिदा दिनु होला, म अर्को प्रोग्राममा। अन्तिमले सर शिव सर हुनुहुन्छ, जेनिथ स्कुल प्रिन्सिपल हुनुहुन्छ, परिवार सहित हुनुहुन्छ सर। ए हस् हस्, लाइन्समा हुनुहुन्छ। हजुर ओके, थ्याङ्क यू भेरी मच सर। थ्याङ्क यू। अब हामी गुरुलाई आज बिदा गर्छौँ र भोलि हामी एकदमै सही समयमा, किनकि हामी यहाँ धेरै ज्ञानका कुरा सिक्छौँ, ज्ञान भनेको प्र्याक्टिस, र भोलि 6 बजे हामी ट्याक्कै सुरु गर्नेछौँ। 6 बजे भन्दा बिफोर 3 hours टु सुन देन अ मिनट टु लेट। ल गुरु, थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद सर, मलाई यति बेला सुनिदिनु भयो, सम्पूर्ण धेरै धेरै धन्यवाद। भोलि हामी ठिक टाइममा भेट्छौँ। हस्।